नमस्कार जय मसीह अनि हार्दिक स्वागत गर्न चाहन्छु यति बेला सम्पूर्ण मिडियाबाट जसले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ। आज हामीसँग यति बेला वास्तविकताको एक झलक भन्ने चलचित्रको आज ट्रेलर रिलिज भएको छ। यही सन्दर्भमा कुराकानी गर्नको निम्ति वास्तविकताको एक झलक नामक चलचित्रका जो इसाई चलचित्र हो त्यस चलचित्रका कलाकारहरू र त्यसमा काम गर्ने प्राविधिकबाट पनि केही व्यक्तिहरू हामीसँग हुनुहुन्छ। म यहाँहरूलाई स्वागत गर्छु। नमस्कार, जय मसी। नमस्कार। सबैभन्दा पहिला मैले हजुरको परिचय जान्न चाहेँ, त्यसभन्दा पछि हाम्रो कतिवटा साथीहरूले हजुरहरूसँग केही प्रश्नहरू गर्नुहुनेछ। यता छेउबाटै जाउँ परिचयको लागि। नमस्ते, म चाहिँ मोहन कुमार छिल्लो, पेसाले सिनेमेटोग्राफर। योभन्दा अगाडि पनि क्रिस्चियनिटी क्षेत्रमा काम चाहिँ गरेको छु। त्यसमा नि यसमा चाहिँ मेरो 25% मात्र छ आफ्नो काम चाहिँ। यसमा विक्रम सरले, आधुनिक दाई विक्रम सरले पछि रिक्वेस्ट गरेर हामीले सबै मिलेर काम गरेका छौँ। धन्यवाद। मेरो सबैलाई जयमसी, नमस्ते। जति पनि दर्शक हेरिराख्नु भएको छ, विशेष गरी आज हामीले इसाई चलचित्र वास्तविकताको एक झलकको ट्रेलर रिलिज गरेको छौँ र विशेष गरी मेरो नाम चाहिँ विक्रम राणा मगर हो। तपाईँहरूसँग सानो एउटा लिडर मिडियाबाट एकदमै मेहनत गरेर हामीले सानो भिडियो ल्याएको छौँ। अवश्य पनि तपाईँहरूले हेरिदिनुहुन्छ प्रेम साथ भन्ने मलाई लाग्छ। जयमसी, म चाहिँ प्रेम अर्थ थापा मगर। म चाहिँ यो वास्तविकता एक झलकमा चाहिँ अब यो गुन्डाको रोलहरू त्यस्तै गरेर गरेको छु। त्यसको लागि अब सबैले हेरिदिनु होला र मन पराइदिनु भयो भने सब्सक्राइब गरेर लाइक सेयर गरिदिनु होला भन्ने म भन्न चाहन्छु। उहाँ सेकेन्ड गुन्डा हुनुहुन्छ, सेकेन्ड गुन्डा, फर्स्ट चाहिँ आउनु भ्याउनु भएन। नमस्ते, म गीता देवकोटा। म यस वास्तविकताको एक झलक भन्ने फिल्मको रोलमा चाहिँ म आमाको रोल निभाएको छु, यसमा हिरोको। र यसमा चाहिँ जुन हाम्रो यो फिल्मको भइरहेको छ, यो चाहिँ चर्च यानि कि इसाईपट्टिबाट जो बिग्रिएर अब साथीभाइहरू जस्तै अब छोराहरू आजकलका केटाहरू बिग्रिएका छन् उनीहरूलाई चाहिँ सुधारेर यसुमा लगेर भनौँ चर्चमा लिएर गएर अनि त्यसपछि सुध्रिएको यस्तो खालको फिल्म बनेको छ। सबैजना मिलेर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला पनि भन्न चाहन्छु। हजुर, अब कहिले इसाई हुनुहुन्छ? हजुर, इसाई त तपाईँ होइन हामीलाई जहाँसम्म थाहा छ। प्रथमचोटि चलचित्र गर्नुभयो, त्यो पनि इसाई चलचित्र, कस्तो लाग्यो यहाँलाई? त्यो कथावस्तु हेर्दै गर्दा तपाईँलाई कस्तो लाग्यो? त्यसले कतिको छुयो? यो कथावस्तुले चाहिँ मैले म हुन त हिन्दू हो होइन, अब तैपनि यो क्रिस्चियन जुन चलचित्र मैले गरेँ यसमा चाहिँ जुन कथाले देखायो यो कथामा जस्तै अब बिग्रिएको भनौँ अब जस्तै अब आजभोलिका केटाहरू अब एकदम आमा बुवाले भनेको नमान्ने तर यसमा चाहिँ गएर के भयो भने केटी चाहिँ अब भनौँ हिरोइन चाहिँ इसाई भएर वा चर्चमा गएर सुध्रिएको अब सुध्रिएर चाहिँ हिँडेको त्यस कारणले गर्दा चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो यसमा होइन। अब हेर्ने दर्शकहरूलाई कस्तो लाग्छ? अब तपाईँ एउटा हिन्दू हुनुहुन्छ, क्रिस्चियनहरूप्रति समीक्षा गर्दा तपाईँ कसरी लिनुहुन्छ? के चर्चमा गएर कोही मान्छे सुध्रिएको देख्नु भएको छ तपाईँले? रियल लाइफमा पनि प्रायः जसो देखेको छु मैले होइन, किनकि म पनि हिन्दू भएर पनि चर्चमा पनि जान्छु, जान चाहिँ गएको पनि छु। म आफै खुदै बिमारी भएर अब यता हुँदाखेरि पनि गएको थिएँ, त्यसका हजुर निको पनि भएको थिएँ। त्यस कारणले म अलिकति त्यसप्रति विश्वास लाग्छ मलाई र लाग्छ मलाई एकदमै विश्वास लाग्छ। अनि तपाईँको यो जुन फिल्म छ यो जस मैले विक्रम सरलाई गरेँ, कहिले रिलिज हुन्छ? यो हाम्रो अब गुड न्युज एफएमबाट ट्रेलर जान्छ र प्रत्येक आज पत्रकार साथीहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण धेरैजना आउनुभएको छ, खुसी लागेको छ र हामी चाँडै नै अब फिल्म पनि रिलिज गर्दैछौँ, च्यारिटी सो हामी गर्दैछौँ। तर कुन ठाउँमा कसरी भने चाहिँ प्रायः तपाईँहरूलाई नै जानकारी हामी दिन्छौँ,
धेरै समय हामी कुराउँदैनौ हाम्रो दर्शकलाई अब हामी त्यहाँ टाइम फिक्स गरेका छैन हैन हामी फिक्स गरेर धेरै ढिलोमा हामीले एक महिना न 15-20 दिनमा हाम्रो स्टार्टिङ हुन्छ कति समयमा तपाईले यो फिल्म चाहिँ निर्माण गर्नुभयो समय अवधि कति लाग्यो यसको अवधि वहाँ इन्डियाको फिल्म जस्तै 2 वर्ष लगभग 3 वर्ष लाग्यो त्यस्तो छ 3 वर्ष पछि मात्रै निर्माण गर्नुभयो हजुर अपेक्षा के छ तपाईहरुको यो फिल्मबाट अपेक्षा त अब हाम्रो के हुनु विशेष त अहिलेको जवानहरु बाबा मम्मीले भनेको कुराहरु मानिराखेको छैन यो फिल्मबाट अवश्य पनि परिवर्तन हुनुहुन्छ परिवर्तन मात्रै हो कि अथवा योबाट चाहिँ योबाट यो फिल्मबाट पनि हामीले आम्दानी गर्छौ भन्ने के छ आम्दानी त अवश्य हामीले लगानी गरेका छौ हैन त्यो त भइ नै हालछ हैन स्वतः हुने कुरा पनि हो तर अब त्यो धेरै नै अपेक्षा चाहिँ करोडौँ आओस् भन्ने अपेक्षा होइन जस्तो यो फिल्म तपाईहरुको फिल्मबाट समाज परिवर्तन होस् भन्ने त्यही हो त्यो त्यो र अर्को चाहिँ हाम्रो आफ्नो मेहनत अनुसारको हैन त्यो दर्शकले हेरेर आउने दिनमा यो चाहिँ तपाईहरुको भएन अरु यसरी गर्नुस् भनेर उत्साह दिनु भयो नि सबै जस्तो तपाईहरुले फिल्ममा गरेको लगानी उठिसकेपछि फेरि अर्को फिल्म निर्माण गर्नलाई सहयोग पुगोस् भन्ने हो अर्को चाहिँ म के भन्न चाहन्छु भने जति पनि दर्शकहरु हुनुहुन्छ उहाँहरुलाई के भन्न चाहन्छु भने विशेष हाम्रो फिल्म बनाउँदाखेरि हाम्रो त्यो फुटेज हराएको छ मैले पहिला पनि इन्टरभ्यूहरुमा भनेको छु हैन फुटेज हराएको कारण धेरै कष्टले एकदमै दुःखले अर्को त एलिसिवा राणा मगर भन्ने उसको नामद्वारा बनेको एउटा अशक्त व्यक्ति हो प्राय हामी अपाङ्ग भन्दाखेरि चिन्छौं प्राय सबैले तर अहिलेको त्यो शब्द प्रयोग गर्न मिल्दैन अहिले अशक्तले यो तयार गरेको फिल्म हो है त्यसैले सबैले हेर्नु हुन्छ र धेरै पास्टरहरु उत्साहित हुनुहुन्छ हैन त्यो केही त सहयोग हुन्छ त्यो बच्चाको लागि भन्ने कुरा पनि हो अर्को चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो त्यस्तै अब अलिकता चित्त त दुखला अनिल सर भन्ने हुनुहुन्छ हैन तर म चित्त नदुखोस् भनेर नि भन्न जे छ हामी क्रिश्चियनहरु बाइबल आधारितमा जिउने सबै व्यक्तिले सत्य बोल्नु पर्यो हैन उहाँ के हुनुहुन्छ भने एउटा अशक्तै हुनुहुन्छ क्या तर मेरो त्यो एलिसिवा छोरी जस्तै नै अशक्त त होइन उहाँ चाहिँ हात खुट्टा सबै गर्नुहुन्छ अनि त्यही हेरेर उहाँले चाहिँ एउटा थोरै कष्टमा एकदमै उमा पनि उहाँले एडिटिङ कलरिङ देखि लिएर सबै काम एकदमै सहयोग गर्नु भएको छ सहयोगको रूपमै काम गर्नु भएको छ धेरै पैसा लाखौँ लाख लिनु भएको छैन है अनि त्यो तरिकाले उहाँले एउटा सहयोग गर्नुभएको छ भने अर्को चाहिँ फुटेज हराएको थियो अनि पछिबाट फेरि हामी नै बसेर कुमार अब्राहम हामी बसेर अनि उहाँ क्यामेरा पर्सन हुनुहुन्छ अर्को हाम्रो उता क्यामेरा पर्सन दुईजना थियो पहिला उहाँले खिच्नुभयो पछिबाट उहाँलाई मैले लाएँ किनभने उहाँ अलिकता धेरै ठाउँमा पनि फिल्म एकदमै बाहिर सेकुलरमा पनि खिच्नुहुन्छ उहाँले धेरै ठुलो ठुलो व्यक्तिको फिल्महरू खिच्नुभएकै व्यक्ति प्रयोग गरेको छ एकदम राम्रो छ क्यामेराको एङ्गलहरू पनि राम्रो छ तर फुटेज हराएको कारण एकदम बिग्रिएको 100 35% चाहिँ हामीले त्यो प्राप्त गरेर हैन एकजनाले म राम्रो एडिटिङ गर्छु भनेर लानु भएको छ थियो नाम चाहिँ लिन्न तर पुरै पूर्ण रूपमा हराएर सानो एकदमै थोरै मात्रै दिनुभयो त्यो अवस्थाको एउटा हामीले फिल्म ल्याएर अनि पछि फेरि नपुगेको खिचेर गरेको कारण हामीले 2 वर्ष लागेको हो अर्को त कोरोनाले पनि अलि ढकाल दियो त्यसैले यो एकदमै कथा त मार्मिक छ मलाई लाग्छ कथासँग भिज्नु भयो भने तपाईँहरू राम्रो हुन्छ तर त्यहाँको एङ्गल यताउतिहरूतिर चाहिँ अलिकता मलाई पनि चित्त बुझाएको छैन तर धेरै नै अब तपाईँहरूले प्रेम गरेर एउटा आवश्यकताको लागि एउटा नयाँ लिडर मिडियाबाट पहिलो प्रस्तुति पनि हो आउने दिनमा हामी राम्रो गर्ने हाम्रो सोच पनि छ त्यसैले अवश्य पनि माया गर्नुहुन्छ प्रेम गर्नुहुन्छ भन्ने आशा छ अब यो फिल्म रिलिज भइसकेपछि कुन कुन ठाउँमा यसको यसलाई चलाउने प्लान गर्नुभएको छ अब प्रायः जस्तो चाहिँ मलाई काठमाडौँमा भन्दा पनि हुन त पास्टरहरू धेरै हुनुहुन्छ या 80 जस्तो तपाईँहरूको फिल्म चर्चमा मात्रै चल्छ चर्चमै प्रायः चर्चमै हो हाम्रो चर्चमै चल्ने हो विभिन्न हलहरूमा विदेशतिर पनि चलाउनुहुन्छ विदेशमा 3 ठाउँमा माग भएको छ अनि तर पहिला आफ्नो स्वदेशकै जति पनि इच्छुक व्यक्तिहरू हुनुहुन्छ नि उहाँलाई हामी दिन चाहन्छौँ होइन अनि त्यसपछि चाहिँ हामी बाहिर जान्छौँ त्यो जाने नै गरेका छौँ हस् धन्यवाद हुन्छ यहाँ हाम्रो मुन सरलाई मेरो प्रश्न सर तपाईँले पहिले पनि खेल्नु भएको मैले खेल्नु डेस्टिनेसन
पहिला पनि गरेको छु धेरै नै खिचेको छु सिनेमेटोग्राफर म चाहिँ सिनेमेटोग्राफर हुँ क्यामेरा पर्सन हुँ क्यामेरा पर्सन हुँ सिधै भन्दाखेरि म चाहिँ क्यामेरा पर्सन हुँ त्यसरी प्रश्न मैले पनि उहाँले पनि उठाउन खोज्नुभयो मैले पनि सोध्न खोजेको तपाईँ एउटा गैर इसाई हुनुहुन्छ हजुर होइन इसाई आस्थामा तपाईँ हुनुहुन्न तर तपाईँले इसाई आस्थामा दुईवटा चलचित्रमा तपाईँले काम गरिसक्नु थुप्रै फर्स्ट मुभी र तपाईँले केही भिडियोहरू धेरै गर्नुभएको छ कस्तो लाग्यो तपाईँलाई यो सेकुलर बेसको चलचित्र म्युजिक भिडियोहरू सर्ट मुभीहरू गर्दै गर्दा र क्रिस्चियन फिल्डमा गर्दै गर्दा चाहिँ स्टोरी टेलिङमा अथवा अरू पनि कुराहरूमा के कस्तो लाग्यो तपाईँलाई कस्तो लाग्छ यो चाहिँ यस्तो छ यो चाहिँ के मलाई चाहिँ मेरो पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो छ भने बाहिरतिर गर्दाखेरि अरू सेकुलर फिल्डतिर गर्दाखेरि चाहिँ तपाईँको अलि प्रेसर अलि धेरै छ भनेदेखि यतातिर चाहिँ तपाईँको मैले त्यस्तो फिल गर्दिनँ यतातिर चाहिँ दाइहरू मिल्ने माया गर्ने दाइहरू हुनुहुन्छ उहाँहरूले आरामले राम्रोसँग बाबु कसरी के सोधेर राम्रो म उहाँहरूभन्दा अलिक जुनियर पनि छु त्यो हिसाबले पनि अलि सहज अनि अलि मजाले खुलेर काम गर्ने मौका चाहिँ मैले यसमा पाउँछु यो क्रिस्चियनिटी गर्दाखेरि होइन सायद बाहिरतिर गर्दाखेरि चाहिँ कस्तो के हुन्छ भने हाम्रो अब हजुरहरूलाई पनि थाहा होला सेकुलर फिल्डतिर चाहिँ कस्तो हुन्छ भने तपाईँको यति डेटमा यति सक्नै पर्छ भन्ने त्यो मापदण्ड हुन्छ त्यो ठ्याक्क त्यो एरियामा बसेर काम गर्नुपर्छ होइन तर क्रिस्चियनिटीमा त्यस्तो छैन के भयो त भोलि गर्ने हामी भनेर भन्नुहुन्छ अनि अरू भन्दा नि अब खास चाहिँ अलि धेरै मनपर्ने कुराहरू चाहिँ मलाई के छ भने सपोज हामी के काम गर्दाखेरि कहिले पानी कहिले घाम त्यस्तो भइरह हुन्छ मैले तपाईँको यो असार साउनतिर नै सिद्धाको योभन्दा अगाडिको फिल्म क्रिस्चियनिटी फाइनल डेस्टिनेसन सिद्धाको हो त्यतिखेर चाहिँ तपाईँको घामलाई कुनै पनि क्रिस्चियनिटीको फिल्म भिडियो जे गर्दा पनि कतै मैले केही बाधा भेट्दिनँ क्या कुनै प्रब्लमै फेस गर्नु पर्दैन क्या अब एज अ पानीको होस् एज अ यो जेसुकैको भए पनि अरू बाहिरको वातावरणको भयो जेको भए पनि प्रब्लम चाहिँ फेस गर्नु पर्दैन त्यो चाहिँ मलाई एउटा राम्रो पक्ष जस्तो लाग्छ समग्रमा भन्नुपर्दा सेकुलर बेसको मिडिया अथवा सिनेमामा भन्दा हजुर क्रिस्चियन क्षेत्रको सिनेमामा काम गर्न सजिलो छ हजुर हजुर एकदम तपाईँ उहाँहरूसँग लामो समय तपाईँले यो सिनेमेटोग्राफी गर्नुभयो उहाँहरूकोमा हजुर जस्तो कि तपाईँहरूले यो फिल्मको लास्ट सिनमा म पनि दिएँ मैले त्यहाँ देखेको चाहिँ जुन ठाउँमा तपाईँहरू सुटिङ गर्दै हुनुहुन्थ्यो त्यस घरमा चाहिँ मैले एउटा नोटिस गरेको कुरा चाहिँ सिनेमाको सुटिङ सकिने बेलामा अब सुनपानी छर्किनुपर्छ भनेको मैले सुनेको थिएँ त्यो क्रिस्चियनहरूमाथि त्यस्तो विभेद देख्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ तपाईँले नोटिस गर्नुभयो कि भएको छैन कि तपाईँले दुईवटा क्रिस्चियन चलचित्र खिचिराख्दाखेरि यो चाहिँ के छ भने मैले चाहिँ त्यस्तो चाहिँ मेरो पर्सनल्ली चाहिँ त्यस्तो छैन हेर्नुहोस् होइन मेरो पर्सनल्ली मलाई सबै सम्मान लाग्छ म सबैलाई रेस्पेक्ट गर्छु दाइहरू पनि दाइ मलाई हजुरहरूले क्रिस्चियनै भनेर चिन्नु भयो भन्नुभयो भने म त्यसमा त्यही मेरो केही आपत्ति छैन पर्सनल्ली केही छैन त्यस्तो होइन म सबैलाई सम्मान गर्ने भए मान्छे हो अब कोही कोही हुनुहुन्छ कोही कोही अब त्यस्तै हुनुहुन्छ अब त्यसमा म के भन्नु र त्यसमा त क्रिस्चियनहरूमाथि यस्तो किसिमको दमनहरू भइराख्दाखेरि तपाईँ विभेद भइराख्दाखेरि यस्तो त नहुनुपर्ने यो त नहुनुपर्ने हजुर यो त रङै हो यो त आफ्नो पर्सनल चोइस पनि हो होइन म कसैलाई फलो गर्छु भने कि मलाई मेरो मनमा के आस्था भएरै गर्छु होइन त्यसमा चाहिँ विभेद हुनु चाहिँ हुँदैन यो विभेद त एकदम गलत चिज हो अन्त मैले तपाईँलाई अन्तिम प्रश्न गर्न चाहेँ तपाईँले एउटा इसाई सिनेमा गर्नुभयो जसको हजुर सायद तपाईँले स्टोरी पनि हेर्नुभयो सिनेमा पनि तपाईँ एउटा फोटोग्राफर भएको भए तपाईँले हेर्नुभयो मैले पनि यो सिनेमा हेरेँ एकदमै मार्मिक स्टोरी लाग्यो हजुर अब तपाईँ जस्तो यो फिल्ममा एउटा बिग्रिएको परिवार भत्किसकेको एउटा परिवार अथवा एउटा बिग्रिएको छोरा कसरी सुध्रिएर अरूलाई पनि सुधार्दै हुन्छ त्यो देखाउन खोजेको छ यस्तो कुरोहरूमा क्रिस्चियनहरूले यस्तो कामहरू रियल लाइफमा चाहिँ यो त एउटा रियल लाइफ भयो रियल लाइफमा चाहिँ यस्तो गरेको अनुभव देखेको अनुभव छ कि छैन तपाईँ यो त मैले धेरै छ मैले यदि क्रिस्चियनिटीबाट बाहिर गएर कसैले यो कुरा धेरै देखेको छ भने त्यो मै होला हेर्नु मैले धेरै देखेको छु इभन म त के पनि भयो भने एकचोटि हजुरहरूलाई एउटा पर्सनल किस्सा सुनाउँछु है यो हाम्रो मकवानपुरमा यस्तै चर्चको के प्रोग्राममा गएको थिएँ त्यहाँनिर म अगाडि पास्टर बा हुनुहुन्थ्यो उहाँले के गर्दै हुनुहुन्छ उहाँहरू
भजन सङ्ग्रह के गर्दै हुनुहुन्थ्यो सायद, अनि गरेपछि म त आफ्नो काम गरिरहेको थिएँ, मैले पछि यसरी हेरेको उहाँहरू रुइरहनु भएको थियो क्या रोक, अनि ल म त एकदम अचम्म भएँ, म त त्यस्तो कहिल्यै देखेको छैन, अनि म त अचम्म भएँ, अनि पछि मैले उहाँलाई गएर पर्सनली सोद्धाखेरि हजुर किन रुनु भयो त हजुरलाई केही त्यस्तो केही भएको थियो कि केही के भयो भनेर मैले उहाँको प्रतिक्रिया दिँदाखेरि चाहिँ उहाँले त्यस्तै थियो मेरो म मेरो काहीँ नेपालमा काहीँ उपचार नभएको भएन मेरो, मैले कति खर्च गरेँ कति लाख खर्च गरेँ तर म जब प्रभुको शरणमा गएँ तब मेरो चाहिँ सबै कुराहरू हल भयो भन्नुभयो, अनि उहाँको आँसु देखेर उहाँको फिल जुन फिलले भन्नुभयो अनि ल छ कि क्या हो भन्ने चाहिँ मेरो मनमा पऱ्यो हो कि क्या मात्र भयो हो भन्नेमा हो नै हुन्छ तपाईँलाई हजुर उहाँ अलिकति एक्सन सरलाई अलिकति सोध्न मन लाग्यो हजुर तपाईँको उमेर पनि बढी भएको छ हुन त अहिले ट्रेन्ड पनि अलिक बद्लेको छ तपाईँलाई थाहा छ अहिले बढी यो हास्य टाइपको फिल्महरू आउने रोमान्टिक टाइपको फिल्महरू आउने अनि यो एक्सन अलिकति कम हुँदै गएको छ झन् चाहिँ एक्सन चाहिँ झन् अलिक अपडेटेड भएर झन् त्यो चाहिँ अझै राम्रो हुनुपर्ने थियो जस्तो अहिले साउथ इन्डियन मुभीमा चाहिँ एकदमै त्यसको चाहिँ अपडेटेड भर्जनमा चाहिँ एकदमै नयाँ नयाँ टेक्नोलोजी प्रयोग हुँदै आइरहेको छ यो कस्तो लाग्छ अहिले एकैचोटि यस एउटा इसाई जगतमा एउटा एक्सन भूमिका निर्वाह गर्न पाउने यस्तो अवस्थामा कस्तो लागिरहेको छ हजुरलाई म त एकदम खुसी लागिरहेको छ हजुर किनभने मैले अरू अरू चलचित्र पनि गरेको छु अब यो भन्नुपर्दाखेरि यो भाषिक फिल्म तामाङ भाषाबाट चाहिँ सुरु गरेँ मैले त्यसबाट खेल्दै जाँदाखेरि चाहिँ मैले अब अहिलेसम्म त्यही छ सातवटा फिल्ममा चाहिँ खेलाएको छु अनि मारुनी ताइनो ती हातमा लगाइदिई जुनकेरी अनि वास्तविकता झलक त केही भइ नै हालेँ यसमा चाहिँ मैले सुरुदेखि लाटोसम्मै गुन्डाको रोलमा हरेक भूमिकामा भूमिका निभाएको छु यसमा चाहिँ र अनि अर्को यो खुचिङ खुचिङ जिन्दगी गोरेटोमा त हाम्रै बिक्रम सरले नै बनाउनु भएको हो त्यसमा पनि मैले यसो एक दुईवटा भूमिका निभाएको छु जे होस् खुसी लाग्छ सर अहिले यो अलिकति लोप भएको हो क्या हो एक्सन टाइपको फिल्महरू अहिले नेपाली जगत पनि धेरै देख्न पाइन्न कस्तो लाग्छ हजुरलाई यो जुन दृश्य अहिले भइरहेको छ यो एक प्रकारको चाहिँ फिल्म इन्डस्ट्रीमा अब खोइ अब भन्नुपर्दा खाब त्यो चाहिँ अब पहिला जस्तो चाहिँ अलिकति छैन सर अहिले चाहिँ किनभने अब यो फिल्मै अलिकति फरक फरक भइरहेको छ कि सर पहिला पहिला त अलिकति डाङडुङ अलिक छुट्टै किसिमको हुन्थ्यो भने अहिले चाहिँ अलिकति लो नै टाइपको भइरहेको छ फिल्ममा चाहिँ कस्तो यो जस्तो हिरोहरू पनि त्यस्तो खालको देखिन्न अहिले देखिन्न हेर्दाखेरि पनि अहिले एक्सन हाल्न जस्तो पनि देखिँदैन न फिजिक्स पनि त्यस्तो साह्रो देखिन्न के हो त्यो त्यो हिरो नै त्यस्तो नदेखिएर पात्र नै त्यस्तो नपाएर जस्तो पहिला पहिलाको होला कराते पनि सिकिया हुन्थ्यो हुसु पनि सिकिया हुन्थ्यो कम्फू पनि यताउता सिकिया हुन्थ्यो उनीहरूको चाहिँ जस जान्थ्यो अहिलेकोहरूको चाहिँ त्यस्तो छ त्यस्तो पनि एक प्रकारको ग्याप भएर हो कि के हो वास्तवमा यो लोप हुँदै गएको छ के भन्छ भने म चाहिँ यो चाहिँ अब यो त्यो उसले गर्दाखेरि होला जस्तो लाग्छ मलाई चाहिँ अब यो डाङडुङ हान्ने यो सिन चाहिँ त्यसमा चाहिँ रोलै त्यस्तै नभएर चाहिँ होला कि जस्तो लाग्छ कि सर मलाई चाहिँ त्यही कारणले चाहिँ गर्दाखेरि अलिकति लो नै फिल्मको धेरै जस्तै देखिन्छ अहिले होइन हजुर पहिला चाहिँ मैले हेर्दाखेरि चाहिँ अब डाङडुङ हानेको यस्तै निकै फुर्तीको हुन्थ्यो अहिले चाहिँ त्यो छैन कथाले मागेन कथाले मागेको कथाले नमाए हो कि जस्तो लाग्छ सर मलाई चाहिँ पहिला पहिला जस्तो एउटा नै एउटा जस्तो रोमान्टिक फिल्ममा पनि पहिला एउटा नै एउटा त जबरजस्ती भने हालिन्थ्यो गरिन्थ्यो सायद मलाई थाहा छैन तर एउटा नै एउटा एक्सन चाहिँ हुन्थ्यो क्या पहिला पहिला अब अहिले कतिको त्यो देख्नुहुन्छ तपाईँले एउटा रोमान्टिकमा पनि एउटा कमेडीमा पनि एउटा नै एउटा एक्सन भएको देख्नुहुन्छ त हजुर अहिले देखेको छैन सर त्यही भन्नु खोजेको अब कथाले माए पनि नमाने कचोट पहिला पहिला त हालिँदो रहेछ नि त आखिर अब अहिले चाहिँ यो केही समस्या छ कि छैन के सुधार्नु पर्ने छ त्यो इसाई जगतको फिल्ममा गैर इसाई जगतको फिल्ममा नेपाली फिल्मको इन्डस्ट्रीमा केही त्यस्तो सुधार आउनु पर्ने जस्तो लाग्छ हजुरलाई पर्छ जस्तो लाग्छ सर मलाई चाहिँ यसमा चाहिँ अलिकति सुधार आउनुपर्छ जस्तो लाग्छ कस्तो खालको आउनुपर्छ भन्नु त मलाई जे होस् अलिकति डाङडुङ हुनु पऱ्यो नि अलिकति फुर्तिलो डायलग होइन रमाइलो हुन्छ नि डायलग डेलिभरी पनि अलिकति म होइन त्यो एक्सन टाइपको आउनु पर्थ्यो नि आउनु सकेको छैन हजुर देखिन्छ अहिले हजुर जुन पहिला एक प्रकारको जोस हुन्थ्यो पहिला पहिलाको हिरोहरूलाई देखेर कलाकारहरूलाई देखेर त्यो प्रकारको जोस अहिले चाहिँ नभएको पनि देख्न सक्छौँ दर्शकहरूमा कस्तो लाग्छ अहिले तपाईँले अचानक यो धेरै पुस्तापछि अहिले तपाईँ एउटा पुस्तादेखि अर्को पुस्ता हुँदै तपाईँले चाहिँ यो फिल्म लाइनमा लाग्नुभएको छ अहिले अन्तिममा आएर यो यसै जगतमा यसरी चाहिँ गर्न पाउँदा हजुरलाई कस्तो लाग्यो म त एकदम खुसी लाग्छ सर अब धेरै भयो यसमा यो इसाईमा गएको पनि म पनि होइन हजुर त्यसले गर्दा मलाई चाहिँ खुसी लाग्छ सर झन् त्यहीँ माथि झन् फेरि फिल्म पनि बनाउनु पाइयो फिल्ममा खेल्नु नै पाइयो होइन त्यसले गर्दा मलाई चाहिँ खुसी लाग्छ सर
के एक्सपेक्टेसन के छ हजुरलाई यो फिल्मबाट? अब यसमा अब के छ भन्नु सर, मैले अब खै के हुन्छ नि, तपाईँले आशा राखेर चाहिँ खेला हुन्छ नि त हजुर, केही आशा राखेर खेल्नु भयो नि त तपाईँले, खालि आफूलाई मन पऱ्यो भने तर ल है भने एक प्रकारको चाहिँ हाम्रो एउटा एस्टिमेसन हुन्छ, एउटा आशा हुन्छ, के थियो त्यस्तो आशा चाहिँ छ? अब आशा त छ भनौँ, अब यस्तो अब खेल्न पाइन्छ त्यही खुसी लाग्छ, त्यही अर्थ केही छैन सर। हजुर ल धन्यवाद हजुरलाई समय दिनुभयो, यहाँहरू सबैजना धन्यवाद।